DJI Action 3 को 45,000 को क्यामेरा यत्रो छ है साइज। त्यो के अरे नोकियाको पहिलाको 1100 मोबाइल जत्रो पनि छैन। नेपाली 45,000 को छ। यस्तो टिकटकबाट कमाएको थियो क्या पैसा। टिकटककोबाट कमाएको नेपालकै लाइक 22,000 पर्यो होला। हेलो गाइज, मेरो नाम हो कृष्ण। म चाहिँ ब्लग बनाउँछु अनि ब्लग रिलेटेड भिडियोहरू पनि बनाउन थालेको छु। चाहिँ मैले चाहिँ लास्ट टाइम फर्स्ट ब्लग बनाएको थिएँ अनि मैले लास्ट टाइम चाहिँ के अरे मोबाइलबाट सुट गरेको थिएँ। मोबाइलको क्यामेरा त्यस्तै हो। अब के अरे हामी नयाँ नयाँ मान्छेहरूलाई खासै क्यामेराको सेटिङहरू आउँदैन। सो क्यामेरा नै क्वालिटीको भयो भने चाहिँ अलिक राम्रो ब्लग बन्छ कि भनेर अब बनाइ नै सके पछाडि अलिकति क्वालिटीकै ब्लगहरू बनाउनु होइन, अनि दिइ नै सके पछाडि अलिक क्वालिटीकै कन्टेन्टहरू बनाऊ भनेर सोचेको। सो मैले चाहिँ डिजेआईको अस्मो एक्सन 3 अर्डर गरेको छु अनलाइनबाट। यो चाहिँ डिजेआईको अस्मो एक्सन 3 हो। यसको चाहिँ यसको कम्पेरिजन चाहिँ गोप्रोको हिरो 11सँग यसको यो कम्पिटिटर हो। सो आई होप यो पनि धेरै नै हुन्छ। भर्खरको के अरे नयाँ भ्लगरहरूको लागि, जस्तो हामी जस्तो नयाँ भ्लगरहरूको लागि यो भनेको त धेरै राम्रो हो। मैले चाहिँ यो चाहिँ प्राइस भन्नु भन्छ भने म चाहिँ खास युएईमा छु क्या। म युएईको अलेन भन्ने ठाउँमा छु। सो मैले दिराममै हुन्छ अनि के अरे नेपाली करेन्सीमा चाहिँ कति रहेछ म के अरे डिस्क्रिप्सनमा लेखिदिन्छु या त यसको प्राइस भिडियोमा एड गरिदिन्छु होइन। यो हो प्रोडक्ट। यो चाहिँ के अरे गोप्रो 11को कम्पिटिटर हो। गोप्रो 11को हिरो 11को कम्पिटिटर हो यो चाहिँ। अहिले त आउनलाई त यसको के अरे डिजेआई अस्मोको 4 पनि आइसक्यो। 4 विल बी मच बेटर देन 3 राइट, बट 4 इज एक्सपेन्सिभ मच मनी होइन। अनि अब गोप्रो पनि महँगै छ। गोप्रो 11 पनि महँगो छ। गोप्रोको 12 पनि लन्च भयो क्यारे, लन्च भइसक्यो कि लन्च हुँदैछ होइन। अब तिनीहरू त एक्सपेन्सिभ हुन्छ। अब हामी जस्तो नयाँ भ्लगरलाई जस्तो 20वटा 30वटा सब्सक्राइबर छ अहिले मेरो यति बेलासम्म होइन। मैले भर्खर स्टार्ट गरेको हो। मैले अस्तिबाट त सुरु गरेको। लास्ट टाइम मैले अनि घुम्न गएको थिएँ, टाउनतिर सिटीतिर गएको थिएँ अनि ट्राई गरिदिउँ न त के हुँदो रहेछ त मोबाइलले भनेर एउटा सेल्फी स्टिक किनेँ। अनि यो माइक किनेँ एउटा। अनि यो माइक किनेर अनि हानिदिउँ न त भनेर ट्राई गरेको। मान्छेहरूले रेस्पोन्स राम्रो गर्दो रहेछ। के अरे क्यामेरा अगाडि भइसकेपछि हाई हेलो गर्ने, के अरे ब्लगर हो भनेर सोध्ने, त्यस्तो त्यस्तो गर्दो रहेछ नि। सो अलिकति मोटिभेट फिल भयो क्या मलाई पनि होइन। सो मलाई चाहिँ अलिकति मोटिभेसन फिल भयो। अलिकति कस्तो क्या सकिन्छ नि त गर्नलाई। हामीले पनि चाह्यो भने गर्न नसक्ने त होइन नि होइन। सबैले स्टार्टिङ गरेकै हुन्छन् कतै न कतैबाट त स्टार्टिङ फेजमा त सबैलाई गाह्रो नै परेको हुन्छ। अहिले अब क्यामेरासँग फेस गर्ने बानी छैन हाम्रो होइन, अलिकति अप्ठ्यारो त लाग्छ। तैपनि ट्राई गरिदिउँ न त भनेर मैले चाहिँ ट्राई गरेको छु। यसको अनबक्सिङ हान्नु नि त है, के पाउँदो रहेछ चेक गरौँ नि त यसमा के छ। पहिला काटौँ होइन। यसको नाइफ छ मसँग चाहिँ। मजा आउँछ यार। अलिक महँगो सामानको क्या प्याकेजिङ खोल्नको लागि चाहिँ फर्स्ट टाइम मजा आउँछ क्या अनबक्सिङ। म खासै त्यो अनबक्सिङमा एक्सपर्ट त छैन होइन। कहाँबाट हो के फुली खोल्ने पनि खोइ कहाँबाट हो है। खोल्नै सकिनँ हो मैले त गाइस। अलिकति च्यातियो। बक्स कस्तो खोल्न लगाएको हो च्यातियो गाइस यार। बक्स त के साह्रो के छ हौ यस्तो त्यस्तो खोल्दै नखोल्ने यसमा। ए तेरिके गाइस धेरै ग्लु लगाएको हुँदो रहेछ नि यार। सेफ्टी लागि होला सर्छ भनेर। यो चाहिँ गोप्रो है खोल्दैन यार अस्ति। ओके यसको एक्सेसरिज सरी गाइस यार। यो धेरै एकदमै टाइट गरेको रहेछ। सिलिका जेल
बक्स त भाङभुजा भन्यो त्यति हो। यो चाहिँ म्यानुअल छ, बिस्तारै हेर्दै सिकिन्छ। यो बुक चाहिँ यो के हो खै, एक्स्ट्रा पेपर वर्क। यो चाहिँ DJI को स्टिकर। यो रहेछ केबल टाइप सी टु टाइप सी केबल है, यो टाइप सी टु टाइप सी केबल छ। अनि ब्याट्री टाइप मलाई नि त्यति खासै थाहा छैन है गाइज यो सामानहरूको बारेमा। ब्याट्री रहेछ, अभियसली ब्याट्री हुनु परिहाल्यो। यो चाहिँ माउन्ट, यो चाहिँ यो यस्तो खालको माउन्ट हो। यसलाई माउन्टेन है, यसरी निस्किन्छ यो माउन्ट। यसमा चाहिँ कस्तो छ भने क्ल्याम्प छ गाइज, क्ल्याम्प छ है, यसरी थिच्न मिल्छ, यसरी थिच्ने क्ल्याम्प छ, क्यामेरामा अड्किन्छ। यो चाहिँ माउन्ट तपाईँलाई यो टेबल सेबलमा फर्काउनलाई, त्यसको लागि स्टिकर पनि छ यसमा। कर्भ सर्फेसमा युज नगर्नु रे, कर्भ सर्फेसमा युज गर्नु भएन, जस्तै यस्तै के अरे यस्तो प्लेन सर्फेसमा युज गर्नु पऱ्यो। अनि के छ हामीसँग यहाँ, यो चाहिँ केस होला, यस यो चाहिँ यसको केस हो। यो यस्तो टाइपको केस छ यो, अघि त्यो क्ल्याम्प भनेको थिएँ नि गाइस, यसरी हेर्नु। यसको चाहिँ फेरि म्याग्नेटिक छ है, म्याग्नेटिक छ। सो यसले अटोमेटिकै यो सेट हुन्छ, यो अटोमेटिकै सेट हुन्छ। यो भइहाल्यो, यो अटोमेटिकै सेट हुन्छ। यो खोल्नु पऱ्यो भने क्ल्याम्प दबाउने, यसको म्याग्नेट खतरा स्ट्रङ छ गाइस, स्ट्रङ छ। अनि मेन हिरो, दिस इज द वान। कहाँबाट छ यो पनि त च्यात्नु भएन के अरे, सबै चिज च्यातेर मात्रै त नहुने होला होइन गाइस। च्यात्दिउँ न त। यति सानो क्यामेरा छ गाइस, यति सानो क्यामेरा, त्यो नोकियाको मोबाइल जत्रो पनि छैन है। त्यो नोकियाको पहिलाको त्यो 1100-1200 मोडल थियो नि, त्यो पनि छैन। यसको चाहिँ स्क्रिन टच छ है, यसको चाहिँ यहाँ पनि स्क्रिन टच छ। अनि यो फ्रन्ट साइड पनि स्क्रिन टचै हो। अनि खै अघिको यो चाहिँ यहाँ माउन्ट हुन्छ, म्याग्नेटिक माउन्ट हो। आवाज आयो, यो गऱ्यो, यहाँ राख्यो, यसलाई यसमा माउन्ट गऱ्यो। अनि यो माउन्टिङ स्क्रू मलाई आउँदैन गाइस होइन। यसलाई ओभरअल बिस्तारै बिस्तारै जब युज गर्न थाल्छु अब सिकिहालिन्छ। यो चाहिँ ब्याट्री, यसलाई निकालिदिउँ गाइस। ब्याट्री चाहिँ यसको यहाँबाट हो क्या अरे, यहाँबाट हो। के हो यार, मैले ब्याट्री निकाल्न सकिनँ त गाइस। ए यस्तो रहेछ नि त, स्लाइडर रहेछ, स्लाइडर। यो भयो, लक भयो होइन। यहाँनिर चाहिँ एउटा सानो स्लाइडर रहेछ है, स्लाइड हान्यो निस्क्यो। ब्याट्री हालौँ न त, ब्याट्री यो यसरी भयो। यहाँनिर चाहिँ माइक्रो एसडी कार्ड लाग्छ गाइस, मसँग माइक्रो एसडी चाहिँ छैन, किन्नुपर्छ। माइक्रो एसडी कार्ड पनि महँगो हुन्छ क्या यार, नेपालको त 3500 3500 चल्छ होला। निस्किँदो रहेछ यो त, म सिक्छु गाइस बिस्तारै बिस्तारै। यो चाहिँ यस्तो हो गाइस, अनि यस्तो हुन्छ, लक हुन्छ। यसलाई चाहिँ पछि म माइक्रो एसडी कार्डहरू सबै हालेर अनि म राम्रोसँग देखाउँछु। यो क्यामेरा, यसको केस, यसको माउन्टिङको लागि यो भइहाल्यो। यो एउटा स्क्रु, यो केबल, यति हो गाइस। मेन माल हो, मेन माल यो हो क्यामेरा। यो चाहिँ स्टिकर हो है गाइस, स्टिकर क्यामेरा। अनि यो चाहिँ यसको केस, यस्तो खालको केस छ। यो माउन्टिङको लागि यो माउन्ट हो। यो चाहिँ म्याग्नेटिक हो, यसरी यसरी चिप्किन्छ, म्याग्नेटिक टाइट छ। यो म्याग्नेटिक हो, अटोमेटिक चिप्किन्छ, निस्किँदैन म्याग्नेटिक। यसको पनि यहाँनिर हुन्छ, यहाँनिर म्याग्नेटिक हो। यो फुस्किँदैन। यो माउन्टिङको लागि यो भइहाल्यो। अनि स्क्रु यहाँ छ। यति नै हो गाइस,
यति सामानको चाहिँ मेरो पर्यो यहाँको युए को 1250 दिरहम 1250 नेपालको कति पर्यो नेपालको पर्यो मेरो यहाँको 1250 भनेपछि वेयर इज क्याल्कुलेटर नेपालको पर्यो 1250 इन्टु अहिले लाइक 36 को डेट 45,000 नेपालको पर्यो 45,000 गाइस नेपालको 45,000 भन्ने नि भयो यति सामानको जम्मा यति सामानको 45,000 चार्जर सुत्तो पनि हुँदैन गाइस यसमा है चार्जर सुत्तो पनि छैन अब यसको सबै आफैले खोज्नु पर्छ यो सबै अब बाँकीको सबै सामान आफैले किन्नु पर्छ थ्यांक यू गाइस थ्यांक यू सो मच अब बाँकीको सबै सामान चाहिँ आफैले किन्नु पर्छ यो चाहिँ के रे रियलमी को C55 मोबाइल हो खासै यो सस्तो खालको मोबाइल हो यो यसो कामको लागि मात्रै हो टिकटकबाट कमाएको थियो क्या पैसा टिकटककोबाट कमाएको नेपालको लाइक 22,000 पर्यो होला यस्तै यस्तै केही पर्यो नेपालको 2022 यस्तै केही पर्यो नेपालको ओके त गाइज आजको अनबक्सिङ यही नै हो यो DJI Action 3 को 45,000 को क्यामेरा यत्रो छ है साइज त्यो के अरे नोकियाको पहिलाको 1100 मोबाइल जत्रो पनि छैन नेपाली 45,000 को छ यस्तो छ हेरौँ अब यसले कतिको सपोर्ट गर्छ अबको यसले कन्टेन्टहरू के अरे खिच्नको लागि भिडियो खिच्नको लागि कतिको हेल्प गर्छ गाइस सपोर्ट गर्नु होला भर्खर भर्खर नयाँ छु हैन भर्खर भर्खर नयाँ छु नयाँमा बिस्तारै बिस्तारै अलिक के अरे उस पुग्दैन क्या के अरे त्यो के भन्छ सपोर्ट पुगेको छैन सपोर्ट गर्नु होला अलिक मलाई पनि त्यो हौसला आओस् न हौसला दिनु होला हैन लाइक सब्स्क्राइब यसो यस्तै गरेर माया दिनु होला आफ्नो कोसिस जारी छ अब अहिले त भर्खर भर्खर छु नयाँ नयाँ छु कन्टेन्टहरू त्यति क्वालिटीको दिन सकिरहेको हुँदैन अलि बिस्तारै बिस्तारै जब अलिकति के अरे आर्थसर भिडियो बनाउँदै जान्छु त्यस पछाडि मेरो क्वालिटीमा के अरे कन्टेन्टको क्वालिटीमा पनि इम्प्रुभ हुँदै जान्छ हैन अरू त त्यस्तै हो सपोर्ट गर्नु होला अलिकति त्यो मोटिभेसन हुन्छ क्या जब त्यो सब्सक्राइबरहरू देखिन्छ लाइक्सहरू देखिन्छ नि यसो 2-4वटा कमेन्ट अब नयाँ युट्युबरको लागि त 4वटा 5वटा कमेन्ट भनेको पनि के अरे एकदमै त्यो भित्रैदेखिबाट एकदम खुसी भएर आउँछ क्या हैन सपोर्ट गर्नु होला कृष्ण 5.1 मेरो च्यानलको नाम चाहिँ कृष्ण 5.1 अनि मेरो टिकटकको आइडी पनि कृष्ण 5.1 नै छ सर्च गर्नु होला अनि के अरे टिकटकमा पनि मलाई फलो गर्नु होला म पनि फलो ब्याक गर्छु गाइस थ्यांक यू सो मच फर सपोर्टिङ गाइस दिस इज द क्यामेरा अब नेक्स्ट भिडियोमा भेटौँला गाइस बाई बाई